रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। काठमाडौँका 17 सहित पछिल्लो 24 घण्टामा थप 482 जनामा कोरोना संक्रमण पुष्टि। कुल संक्रमित 14,046 पुगे। संक्रमित मध्ये 2,061 जना बालबालिका। पार्टी कमिटीको निर्णय मानेर अघि बढ्न प्रधानमन्त्री ओलीलाई मन्त्री तथा नेकपाका नेताको सुझाव। स्थायी समितिमा आज पनि राजीनामाकै माग। कोरोना महामारी विरुद्ध लड्न नेपाल सरकारलाई एडीबीद्वारा 36 करोड अनुदान। अस्ट्रेलियाको प्रतिरक्षा बजेटमा 190 अर्ब डलर थप गर्ने सरकारको घोषणा। मेलबर्नको उत्तरी क्षेत्रमा कोरोना संक्रमित बढेपछि 1 महिनाका लागि लकडाउन। र खेलाडीको कोरोना परीक्षणबारे अन्यल कायमै। साउन 1 गतेबाट प्रशिक्षण सुरु गर्ने एन्फाको तयारीमा धक्का। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। नेपालमा कोरोना संक्रमितको संख्या 14,000 नागेको छ। नियमित मिडिया ब्रिफिङका क्रममा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले आज थप 482 जनामा कोरोना संक्रमण देखिएसँगै संक्रमितको संख्या 14,046 पुगेको बताउनुभयो। आज थपिएका संक्रमित मध्ये पुरुष 365 तथा महिला 117 जना छन्। आज प्रदेश 1 मा 28, प्रदेश 2 मा 62, बागमती प्रदेशमा 30, गण्डकी प्रदेशमा 41, प्रदेश 5 मा 36, कर्णाली प्रदेशमा 42 र सुदूरपश्चिम प्रदेशमा सबैभन्दा धेरै 243 जनामा संक्रमण पुष्टि भएको हो। आज संक्रमण पुष्टि भएकामा काठमाडौँ उपत्यकामा 17 जना छन्। मन्त्रालयका अनुसार काठमाडौँमा 10 जना, ललितपुरमा 5 जना र भक्तपुरमा 2 जनामा कोरोना संक्रमण देखिएको हो। यसैबीच संक्रमण मुक्त भएर घर फर्कनेको संख्या 4,656 पुगेको छ। यस्तै नेपालमा कोरोना संक्रमित बालबालिकाको संख्या बढ्दै गएको मन्त्रालयले जनाएको छ। 18 वर्ष मुनिका 2061 जना बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको प्रवक्ता डाक्टर गौतमले बताउनुभयो। हालै मात्र सुदूरपश्चिम प्रदेशमा मात्रै 175 जना बालबालिकामा कोरोना संक्रमण देखिएको थियो। उनीहरूको उमेर 9 वर्षभन्दा कम रहेको मन्त्रालयले जनाएको छ। संक्रमण देखिएका सबै बालबालिकाहरू आफ्ना आमाबुबासँगै भारतबाट फर्किएको पाइएको छ। कोरोना संक्रमणबाट मुलुकका केही स्थानहरूमा बालबालिकाहरूको समेत मृत्यु भएकाले उनीहरूलाई संक्रमणबाट जोगाउनका लागि आमाबुबा र अभिभावकको मुख्य जिम्मेवारी हुने गौतमले बताउनुभयो। बालबालिकाहरूलाई कोरोना संक्रमण हुन नदिन उनीहरूलाई सकेसम्म घरमै राख्ने र भिडभाडमा जान नदिन प्रवक्ता गौतमले आग्रह गर्नुभयो। यसैबीच नेपालमा कोरोना संक्रमणबाट थप 1 को मृत्यु भएको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। मृत्यु हुनेमा अछामका रामारोशन गाउँपालिकाका वडा नम्बर 5 का 45 वर्षीय पुरुष रहेको मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार असार 14 गते बयलपाटा अस्पतालमा उपचारको क्रममा उनको मृत्यु भएको हो। उनी मधुमेहका बिरामी थिए। मृत्यु भएको भोलिपल्ट उनको स्वाब संकलन गरिएको थियो। उनमा असार 16 गते कोरोना पोजिटिभ आएको थियो। उनीसँगै संपर्कमा आएका 2 कुरुवाहरूको भने कोरोना परीक्षणको पीसीआर रिपोर्ट नेगेटिभ आएको मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 30 पुगेको छ। पाल्पा क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य सोमप्रसाद पाण्डेले निर्वाचन क्षेत्र विकास कार्यक्रमको 55 लाख रुपियाँ कोभिड कोषमा रकमान्तर गर्नुभएको छ। उहाँले निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत रिब्दीकोट र बगनासकाली गाउँपालिकामा काम हुन नसकेकाले सो कोषमा रकमान्तर गर्नुभएको हो। सांसद पाण्डेका अनुसार रिब्दीकोट गाउँपालिकाको 35 र बगनासकाली गाउँपालिकाको कोरोना राहत कोषमा 20 लाख रुपियाँ जम्मा भएको हो। सरकारका मन्त्री र नेकपाका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टी कमिटीको निर्णय मानेर अघि बढ्न सुझाव दिएका छन्। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज बिहान भएको छलफलमा नेकपाका नेता र मन्त्रीहरूले पार्टीको निर्णय मान्न सुझाव दिएका हुन्। स्थायी कमिटीको हिजोको बैठकमा शीर्ष नेताहरू सहितले ओलीको प्रधानमन्त्री र पार्टी अध्यक्षबाट राजीनामा मागेपछि सल्लाहका लागि उहाँले मन्त्री र नेकपाका आफू निकटस्थ केही नेतालाई छलफलका लागि बिहान बालुवाटार बोलाउनु भएको थियो। कृषि मन्त्री घनश्याम भुसालले अधिकांश नेता र मन्त्रीहरूले पार्टी कमिटीले गरेको निर्णय स्वीकार्छु भनेर अघि बढ्न सुझाव दिएको जानकारी दिनुभयो। भुसाल लगायत केही मन्त्रीले प्रधानमन्त्रीलाई अप्ठ्यारो परेको खण्डमा आफूहरू लगायत मन्त्री परिषदका आधा जति मन्त्री राजीनामा दिन तयार रहेको पनि बताएका थिए। सो छलफलमा सुभाष नेमुवाङ, मणि थापा, लेखराज भट्ट लगायतका नेताहरूले पनि पार्टी एकताका लागि प्रधानमन्त्रीले फराकिलो सोच राख्नुपर्ने
सुझाव दिनुभएको थियो। नेकपाको स्थायी कमिटिको आजको बैठकमा बोल्ने 5 जना मध्ये 4 जना नेताले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेका छन्। बालुवाटारमा बसेको 5औं दिनको बैठक आज 1 घण्टा बसेर स्थगित भएको थियो। आजको बैठकमा पनि प्रधानमन्त्रीको अभिव्यक्ति र निर्वाचन आयोगमा नेकपा एमाले दर्ताका विषयमा केन्द्रित रहेर 5 नेताले धारणा राखेका थिए। बैठकमा लीलामणि पोखरेल, मातृका यादव, नन्दप्रसाद सपाई, पेशल खतिवडा र योगेश भट्टराईले धारणा राखेका थिए। 10 मध्ये पर्यटन मन्त्री समेत रहेका भट्टराई बाहेक अन्यले प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने धारणा व्यक्त गरेका हुन्। भट्टराईले भने पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढाउन नेताहरूलाई सुझाव दिनुभएको थियो। कांग्रेस सांसद ज्ञानकुमारी छन्त्यालको निधनमा संघीय संसदको बैठकमा शोक प्रस्ताव पारित गर्ने कार्यक्रम तय भएपछि त्यसमा सांसदहरू सहभागी हुनुपर्ने भन्दै बैठक स्थगित गरिएको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। अर्को बैठक भोलि बिहान 11 बजे बस्ने नेकपाले जनाएको छ। कांग्रेस सांसद ज्ञानकुमारी छन्त्यालको निधनमा संघीय संसदका दुवै सदनले शोक प्रस्ताव पारित गरेका छन्। प्रतिनिधि सभा र राष्ट्रिय सभाको आजको बैठकले छन्त्यालको निधनमा सर्वसम्मतिले शोक प्रस्ताव पारित गरेका हुन्। शोक प्रस्ताव पारित गर्दै राष्ट्रिय सभाको बैठक भोलि दिउँसो 1 बजे बस्ने गरी र प्रतिनिधि सभाको बैठक आगामी सोमबार 1 बजे बस्ने गरी स्थगित भएको छ। बहालवाला सांसदको निधनप्रति शोक प्रस्ताव पारित गरेको दिन अर्को बैठक नबस्ने र सो बैठक पनि कार्यसूचीमा प्रवेश नगर्ने संसदीय अभ्यास छ। मुटुका 3वटा भल्भ टालिएपछि 3 साता अघि काठमाडौँको बाँसबारी स्थित शहीद गंगालाल राष्ट्रिय हृदयरोग केन्द्रमा भर्ना हुनुभएको छन्त्यालको आज बिहान निधन भएको हो। बागलुङको ढोरपाटन 1 की छन्त्याल प्रतिनिधि सभामा समानुपातिक सांसद हुनुहुन्थ्यो। उहाँ 2070 सालको संविधान सभा निर्वाचनमा बागलुङ 3बाट निर्वाचित हुनुभएको थियो। छन्त्याल राजनीतिक क्षेत्रमा मात्र नभई सामाजिक र ग्रामीण विकासका काममा पनि सक्रिय हुनुहुन्थ्यो। उहाँको आजै अन्त्येष्टि गरिएको छ। यसैबीच नेपाली कांग्रेसले छन्त्यालको निधनमा भोलि 1 दिन पार्टीको झण्डा आधा झुकाउने भएको छ। आज बसेको केन्द्रीय समिति बैठकले भोलि 1 दिन पार्टीको झण्डा आधा झुकाउँदै केन्द्रीय कार्य समितिको बैठक आगामी आइतबार दिउँसो 2 बजे बस्ने निर्णय गरेको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली बाँसबारी स्थित शहीद गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रमा मुटुको जाँच गराएर फर्कनु भएको छ। प्रधानमन्त्रीले नियमित रूपमा मुटुको जाँच गराउँदै आएको र आज पनि सोही प्रक्रिया अनुसार गंगालाल अस्पताल गएर जाँच गराएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। बिहार पार्टीका नेता र मन्त्रीहरूसँग पछिल्लो राजनैतिक विवादबारे छलफल गरेका प्रधानमन्त्री ओली 11 बजे पार्टीको स्थायी समिति बैठकमा सहभागी हुनुभएको थियो। त्यसपछि संसद बैठकमा समेत उहाँ जानु भएको थियो। प्रधानमन्त्रीले फागुन तेस्रो साता दोस्रो पटक मृगौला प्रत्यारोपण गराउनु भएको थियो। त्यसयता उहाँ नियमित फलोअपमा गइरहनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै ठीक हो नि मदन बहादुर। त्यही भएर त म आज होल बडी चेकअप गर्न जाँदैछु। हो, सानीमा बैंकले दीर्घायु बचत योजनामा फ्रीमा होल बडी चेकअप गर्ने सुविधा ल्याएको कुरा कति मलाई थाहा छैन भन्ने होला। त्यति मात्र होइन नि मदन बहादुर। दुर्घटना बिमा, औषधि उपचार बिमा, घातक रोगहरूको उपचार सुरक्षा बिमा अनि अझै के हो। यो सानीमा बैंकले पनि के गर्छ गजबै गर्छ भने दीर्घायु बचत योजनाको बारेमा छिमेकीहरूलाई पनि भन्न जाउँ। यो योजनाको फाइदा लिन कोही पनि नछुटुन्। यो योजना सबै बचत खाताहरूमा उपलब्ध हुनेछ। यस सुविधाका लागि नजिकैको शाखामा सम्पर्क गर्नुहोला। अनलाइन खाता खोल्नका लागि www.sanimabank.com मा लगइन गर्नुहोला। थप जानकारीको लागि 980119 मा सम्पर्क गर्नुहोला। सानीमा दीर्घायु बचत योजना, स्वस्थ र दीर्घायु जीवनको शुभेच्छा। अब बाँकी प्रसंग। राष्ट्रिय मानवाधिकार आयोगले कोरोना महामारी रोकथामका लागि प्रभावकारी काम गर्न माग गर्दै अनसन बसेकाहरूको जीवन रक्षा गर्न सरकारलाई आग्रह गरेको छ। आयोगका प्रवक्ता वेद भट्टराईले आज विज्ञप्ति जारी गरी अनसनमा बसेका व्यक्तिहरूको स्वास्थ्य सम्बन्धी न्यायोचित माग सम्बोधन गरी जीवन रक्षाका लागि सार्थक संवाद गर्न सरकारलाई आग्रह गर्नुभएको हो। कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि PCR परीक्षण बढाउनु पर्ने, क्वारेन्टिन व्यवस्थित बनाउनु पर्ने लगायतका माग राखेर सुजान गुरुङ, सुबानी सिजापति लगायतका व्यक्तिहरू पाटन दरबार क्षेत्रमा 6 दिन अनसनमा छन्। गुरुङ र सिजापतिलाई उपचारका लागि शिक्षण अस्पताल लगिएको छ भने अर्का 1 जना आमरण अनसनमा बसेका छन्। अनसन स्थलको अनुगमनका क्रममा रिले अनसनमा बसेका रिजा राउत, पुकार बम, गम्भीरजङ कार्की र सुनिता तामाङको स्वास्थ्य अवस्था सामान्य रहेको आयोगले जनाएको छ। आयोगले विरोधका कार्यक्रम गर्दा कोरोना रोकथामका लागि सरकारले लागू गरेका मापदण्ड पालना गर्न पनि अनसनरत पक्षलाई आग्रह गरेको छ।
मकै छरेको केही समयमै फौजी किराको चपेटामा परेका कृषक पछिल्लो समय सलह किराको प्रकोपबाट आजित भएका छन्। गत शनिबार तराईका जिल्ला हुँदै पहाडी जिल्ला प्रवेश गरेको सलहको प्रकोपबाट प्युठान पनि अछुतो रहन सकेन। पाक्न लागेको मकै होस् या भर्खर रोपेको र रोप्न लागेको धानको बेर्ना नै किन नहोस्, सलहले क्षति पुर्याएपछि कृषक चिन्तित बनेका छन्। प्युठानबाट शमशेर विक्रम जीसीको रिपोर्ट। सोमबार प्युठानको सुरमारानी गाउँपालिकाको बाङ्गीसालमा फाटाफुट्टा देखा परेको सलह किरा गएको 2 दिनमा प्युठानका अधिकांश स्थानमा फैलिएको छ। लाखौंको संख्यामा आएको सलह किराले अहिले किसानले लगाएको अन्नबालीमा क्षति पुर्याउन थालेको छ। आकाशी ढाक्ने गरी आएको सलह किराले किसानले लगाएको तरकारी, मकैबाली र भर्खर रोपेको धानमा क्षति पुर्याउन थालेको हो। किसानहरू बिहानैदेखि बारीमा आगो बालेर धुवा फैलाउँदै थाल ठटाएर मादल झ्याली बजाएर किरा भगाउन जुटेका छन्। लामो समय फौजी किराको मारमा परेका किसान त्यसपछि सलह किराको प्रकोप बढ्न थालेपछि अझै समस्यामा परेको सुरुमारानी 3 हंसपुरका शुक्रराज परियारले बताए। हामी यो फौजी किराबाट अलिअलि औषधि पानी गरेर हामी बचा खेती पनि केही छैन, तपाईँको पातदेखि लिएर तपाईँको केही छैन, हेर्नुहोस् सब सिक्री भइसक्यो। हामीले अब भोलिबार त्यसलाई अब काटेर बिहान पनि गाई बाख्रा पनि नखाइने जस्तो अवस्था भइसकेको छ। तलले नष्ट पार्यो, अब हामी के खाएर अबको दिनमा हामी के गर्ने। ठुलो संख्यामा रहेको सलह किराले फल्न थालेको मकैका बोट फुटै पारेको छ। किसानहरू पातविहीन भएका मकैका बोट हेर्दै भविष्यमा भोकमरी हुन सक्ने चिन्तामा छन्। सलह किराले हंसपुरमा मात्रै 300 भन्दा बढी जग्गामा लगाएको मकैबाली नष्ट पारेको छ। त्यस्तै जिल्लाको गौमुखी, मल्लरानी, प्युठान नगरपालिका सहित 9वटै पालिकामा क्षति पुर्याएको छ। सलह किराले वर्षभरिका लागि भन्दै किसानले लगाएको मकै, तरकारी तथा अन्नबाली नष्ट गरेपछि समस्यामा परेको सुरमारानी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष भीमबहादुर मर्साङ्गीले बताए। मोटामोटी अनुमान गर्दा यसको क्षेत्र हेर्दा 350 पनि कम छैन, त्योभन्दा बढी क्षेत्रमा यसले क्षति पुर्याएको छ। 350 पनि माथि विशेष गरेर कुनै कुनै ठाउँमा त केही छैन, मकैको गाँस समेत नभएको अवस्था छ र त्यो सबै ढलेको अवस्था छ। त्यहाँ तत्काल सलह धपाउने उपाय निकाल्न नसके सलहले मकैबारी नष्ट गर्नेछ, जसका कारण भोकमरीको गम्भीर समस्या पर्न सक्ने भन्दै किसानहरूले सलह रोकथाम र नियन्त्रणका लागि स्थानीय सरकारबाट सहयोगको अपेक्षा गरेका छन्। यता स्थानीय तहहरू भने एकै पटक आएको सलह किराको विषयमा के गर्ने भन्ने विषयमा अलमलमा छन्। रेडियो कान्तिपुरका लागि शमशेर विक्रम जीसी, प्युठान। कोरोना भाइरस संक्रमितको संख्या बढ्दै गएपछि पाल्पामा आइसोलेसन वार्डको अभाव भएको छ। अहिलेसम्म संक्रमित संख्या 516 पुगेको छ। भएका आइसोलेसन भरिभराउ छन् भने थपिने संक्रमितको संख्या पनि उत्तिकै छ। विकल्प नै नभएपछि संक्रमितलाई क्वारेन्टिनमै राख्न थालिएको स्थानीय तहले जनाएका छन्। थप विवरण सहित पाल्पा सहकर्मी माधव अर्याल। आइसोलेसन अभाव भएपछि रम्बा गाउँपालिकाले कोरोना भाइरस संक्रमण भएकालाई दैनिक 1500 तिरेर लुम्बिनी मेडिकल कलेजमा राखेको छ। पूर्व खोलाले भने क्वारेन्टिन बनाएको विद्यालयलाई नै आइसोलेसन बनाउने तयारी थालेको छ। गाउँपालिकाका अध्यक्ष नुन बहादुर थापा, जसको लक्षण देखिसकेको छैन उहाँहरूलाई त्यस्तो अलि स्तरीय टाइपको हामीले चाहिँ त्यसलाई आइसोलेसनै भन्दैनौँ। हामीले स्तरीय चाहिँ अलि हाम्रो स्रोत साधन भ्याएसम्मको स्तरीय चाहिँ एउटा क्वारेन्टाइन बनाउँछौँ। पूर्व खोला र रम्बा मात्र होइन, संक्रमित बढ्दै जाँदा यहाँको रामपुर नगरपालिकालाई पनि हम्मे भएको छ। रामपुरले पनि विद्यालयलाई नै आइसोलेसन बनाएको छ। कतिपय संक्रमित क्वारेन्टाइनमै छन्। तानसेन नगरपालिका बाहेक सबै स्थानीय तहमा यस्तो समस्या देखिएको छ। स्थानीय तह र स्वास्थ्य कार्यालयको गरी जिल्लाभरि 4वटा आइसोलेसन छन्, जसमा 248 जनालाई राख्ने क्षमता छ। प्रमुख जिल्ला अधिकारी रमेश नेउपाने, क्रिटिकल अलि देखियो जसमा सिम्पटमहरू छन्, अप्ठ्यारो भइरहेको छ भने त्यसलाई चाहिँ हामीले फेरि बुटौल धागो कारखानामा जुन छ त्यहाँ चाहिँ प्रदेश सरकारले खर्च समेत बेहोर्ने गरेर त्यहाँ ट्रिटमेन्ट गर्ने खालको व्यवस्थापन भएको छ। अब यो संख्यात्मक आधारमा पनि हुन्छ। पाल्पाका स्थानीय तहले बीटीएम किट खरिद गरेर भारत र तेस्रो मुलुकबाट आउने सबैको पीसीआर विधिबाट परीक्षण गर्ने निर्णय गरेका छन्। सबैभन्दा धेरै पीसीआर परीक्षण पूर्व खोला गाउँपालिका, माथागढी र निस्ती गाउँपालिकाले गरेका छन्। अन्य स्थानीय तहले पनि परीक्षणको दायरा बढाएका छन्। पूर्व खोला गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख मोहन ढकाल, तेस्रो मुलुकबाट आउनेहरूको लागि पनि पीसीआर मार्फत जाँच गरेर पूर्व खोला गाउँपालिका लगायत अन्य क्षेत्रमा समुदायमा कोभिड-19 भाइरस नफैलियोस् भनेर हामी सचेत छौँ र जनतालाई पनि सचेत गराउनका लागि यो अभियान
प्रक्रिया नै सञ्चालन गरिएको छ। रामपुर र निस्तीले सहित बहुमुखी क्याम्पसमा 50 बेड, पूर्व खोला र रम्बाले रम्बा माविमा 23 बेडको आइसोलेसन कक्ष बनाएका थिए। रैनादेवी छहरा र रिब्दीकोटले आइसोलेसन कक्ष नै बनाएनन्। तानसेन, बगनासकाली, तिनाउ र माथागढले भने वृद्धाश्रम, स्कुल अफ हेल्थ साइन्समा 48 बेडको आइसोलेसन कक्ष तयार गरेका छन् भने भुसालडाँडा माविमा 80 बेड तयारी छ। संक्रमितको संख्या बढ्दै जाँदा अझै 1000 को पीसीआर रिपोर्ट आउन बाँकी नै छ। रेडियो कान्तिपुरका लागि माधव बर्याल, पाल्पा। कान्तिपुर डायरीमा अब कैलाली डायरीको पालो। कैलाली डायरीबाट गणेश चौधरीको नमस्कार। कोरोनाका कारण गाउँमा युवाहरू बेरोजगार हुन थालेका छन्। रोजगारका लागि यहाँका युवा भारत जाने गरेका हुन्। कोरोनाका कारण भारत रोजगार गर्न जान नपाएपछि उनीहरू घरमै दिन बिताउन बाध्य भएको बताउँछन्। जानकी गाउँपालिका 5 का सीताराम चौधरी अद्या खेती सकाएर वर्षेनी काम गर्न भारत जाने भए पनि यो वर्ष घरमै बस्नु परेको सुनाउनुभयो। प्रदेश र स्थानीय सरकारले आर्थिक वर्षको अन्त्यमा विकास निर्माणका कामलाई प्राथमिकता दिएका छन्। आर्थिक वर्ष सकिएपछि खर्च हुन बाँकी रकम फेरि जुने भएपछि रकम सक्नकै लागि भए पनि विकासीय योजनाका कामलाई उनीहरूले प्राथमिकता दिएका हुन्। टिकापुर नगरपालिकाको सत्तीमा रहेको भानु पुस्तकालय भवनको निर्माण कार्य असारको पहिलो सातातिरबाट सुरु भएको पुस्तकालयका अध्यक्ष देवेन्द्र ढुङ्गानाले बताउनुभयो। पुस्तकालयको माथिल्लो तला ढलानको काम भएकोले खासै अप्ठ्यारो नभए पनि हतारका कारण भवन निर्माणमा गडबड भए समस्या हुने ढुङ्गानाले उल्लेख गर्नुभयो। आर्थिक वर्ष 2077-78 को बजेटमा यहाँका स्थानीय तहले कर यथावत राखेको बताएका छन्। कोभिड-19 का कारण नागरिकको आमदानी घटेकोले करमा कुनै परिवर्तन नगरेको उनीहरूले बताएका हुन्। टिकापुर नगरपालिकाका प्रवक्ता तथा वार्ड नम्बर 8 का अध्यक्ष दीर्घ ठकुलाले नागरिकलाई भार पर्ने गरी कुनै कुरामा कर नबढाएको र करमा सहुलियत पनि नदिएको बताउनुभयो। सती कर्णाली सामुदायिक वनले एम्बुलेन्स सेवा सञ्चालन गरेको छ। कैलालीकै नमुना सामुदायिक वनका रूपमा स्थापित सती वनले त्यस क्षेत्रका नागरिकलाई उपचार लिन सहज होस् भनी एम्बुलेन्स सेवा सञ्चालन गरेको जनाएको हो। सामुदायिक वनले टिकापुर नगरपालिका वार्ड नम्बर 7 को 6 लाख र वनको 4 लाख गरी 10 लाखमा एम्बुलेन्स खरिद गरेको सामुदायिक वनका अध्यक्ष धनसिंह साउदले बताउनुभयो। वेदबासका नामले परिचित सामुदायिक वनले विगत 10 वर्ष अघि पनि एम्बुलेन्स सञ्चालन गरेको थियो। सो एम्बुलेन्स पुरानो भएर थन्किएपछि त्यहाँका नागरिकलाई उपचार सेवा लिनका लागि टिकापुर या लम्कीबाट एम्बुलेन्स मगाउनु पर्ने बाध्यता थियो। हस्त कैलाली डायरी आजलाई यति नै। गणेश चौधरीलाई बिदा दिनुहोस्। नमस्कार। कैलाली डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। एसियाली विकास बैंक एडीबीले कोभिड-19 को महामारी विरुद्ध लड्न नेपाल सरकारलाई 36 करोड अनुदान स्वरूप उपलब्ध गराउने भएको छ। एडीबीले एसिया प्रशान्त विपद प्रतिकार कोषबाट नेपाललाई सो रकम उपलब्ध गराउने भएको हो। जापान सरकारद्वारा कोषमा दाखिला भएको सो रकम सीमा क्षेत्रस्थित क्वारेन्टिनको सुधार तथा प्रभावकारी व्यवस्थापन, प्रयोगशाला र चिकित्सा उपकरण, औषधि एवं संक्रमण नियन्त्रण सामग्री खरिदका निम्ति प्रदान गरिन लागेको हो। यसअघि पनि एडीबीले 3 करोड 60 लाख स्वास्थ्यकर्मी तथा कोरोना विरुद्ध अग्रपंक्तिमा रहेर खटिएकाहरूलाई आपतकालीन स्वास्थ्य सामग्री खरिद गर्न प्रदान गरेको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले आगामी 1 दशकमा 190 अर्ब अमेरिकी डलरको अतिरिक्त प्रतिरक्षा बजेट खर्च गर्ने घोषणा गर्नुभएको छ। सीमा रक्षाका लागि व्यवस्था गर्न लागि थप बजेटबाट लामो दूरीका क्षेप्यास्त्र समेतका अत्याधुनिक हात हतियारको व्यवस्थापन गरिने उहाँले बताउनुभयो। प्रधानमन्त्री मोरिसनले कोरोना कहर सकिएपछि विश्व अझ डरलाग्दो अवस्थामा पुग्ने चेतावनी समेत दिनुभयो। आगामी दिनमा अस्ट्रेलियाको सार्वभौम सत्ता र अखण्डता सुरक्षित एवं सुदृढ गर्न अमेरिका समेतका परम्परागत मित्र राष्ट्रसँगको सम्बन्धलाई अझ प्रगाढ बनाइने उहाँको भनाइ छ। अहिलेको जस्तो आर्थिक विषमता दोस्रो विश्वयुद्ध पछिकै भयावह भएको उहाँको भनाइ छ। यसैबीच अस्ट्रेलियाको मेलबर्नमा कोभिड-19 संक्रमित देखिन थालेपछि अस्ट्रेलियाले त्यहाँ लकडाउन गर्ने भएको छ। करिब 3 लाख जनसंख्या रहेको सो स्थानमा संक्रमण फैलन नदिन 1 महिनाका लागि लकडाउन गर्न लागि सरकारी अधिकारीले उद्धृत गर्दै अल जजिराले जनाएको छ। त्यहाँ हालसम्म 7920 जनामा संक्रमण पुष्टि हुँदा 104 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 84 जनामा संक्रमण देखिएको छ। यद्यपि कोरोना संक्रमण फैलिएका मुलुकमध्ये प्रभावकारी नियन्त्रण गर्नेको सूचीमा अस्ट्रेलिया पनि पर्छ।
अब एउटा खेल प्रसङ्ग। खेलाडीको कोरोना परीक्षण गर्ने बारे अन्यल नहटेपछि आगामी साउन 1 गतेबाट प्रशिक्षण सुरु गर्ने अखिल नेपाल फुटबल संघ एन्फाको तयारीमा धक्का लागेको छ। एन्फाले कोरोना परीक्षण गरेर खेलाडीको प्रशिक्षण थाल्नका लागि खेलकुद मन्त्रालयमा पत्राचार गरेको एक साता बितिसक्दा पनि जवाफ आएको छैन। बन्द रङ्गशालामा भए पनि विश्वकप चरण अन्तर्गत गृह मैदानमा खेलिने खेलका लागि एन्फाले बन्द प्रशिक्षणमा खेलाडीलाई बोलाउने तयारी थालेको थियो। आगामी साउन 1 गतेबाट खेलाडीको प्रशिक्षण सुरु गर्नका लागि त्यसअघि कोरोना परीक्षण गर्न मन्त्रालयसँग अनुमति मागिएको एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले बताए। हाललाई 45 जना खेलाडीलाई बन्द प्रशिक्षणमा राख्ने तयारी एन्फाको छ, तर मन्त्रालयबाट सकारात्मक जवाफ नआएकाले प्रशिक्षण के हुने भन्ने बारेको अन्यल हटेको छैन। खेलाडीसँगै कर्मचारी प्रशिक्षक र ग्राउन्ड स्टाफको पनि परीक्षण गर्नुपर्ने भएकाले सरकारी सहयोगको आशमा एन्फा छ, तर मन्त्रालयले जवाफ नदिँदा एन्फा आफैले पनि खेलाडीको परीक्षण गर्नका लागि बाटो बन्द छ। राष्ट्रिय खेलकुद परिषदले एउटा खेल विशेषलाई मात्रै परीक्षण गर्नका लागि अनुमति प्रदान गर्न नसक्ने भनेपछि एन्फाले मन्त्रालय गुहारेको हो। जाँदा अहिलेका मुख्य प्रसङ्ग पुनः एकपटक। काठमाडौँका 17 सहित पछिल्लो 24 घण्टामा थप 482 जनामा कोरोना संक्रमण पुष्टि। कुल संक्रमित 14,046 पुगे। संक्रमित मध्ये 2,061 जना बालबालिका। पार्टी कमिटीको निर्णय मानेर अघि बढ्न प्रधानमन्त्री ओलीलाई मन्त्री तथा नेकपाका नेताहरूको सुझाव। स्थायी समितिमा आज पनि राजीनामाकै माग। कोरोना महामारी विरुद्ध लड्न नेपाल सरकारलाई एडीबीद्वारा 36 करोड अनुदान। अस्ट्रेलियाको प्रतिरक्षा बजेटमा $190 थप गर्ने सरकारको घोषणा। मेलबर्नको उत्तरी क्षेत्रमा कोरोना संक्रमित बढेपछि 1 महिनाका लागि लकडाउन। र खेलाडीको कोरोना परीक्षण बारे अन्यल कायमै। साउन 1 गतेबाट प्रशिक्षण सुरु गर्ने एन्फाको तयारीमा धक्का। अवस्था साथै रेला कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि बासु र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।